Hey guys, what's up? It's me, Sam Khan, back again with another video. So, video ma kina bhanna chu bhanda keri yo vlog video haina. I mean, normal hai bhanda keri. Jati jana mero subscriber hununcha ni wahasanga jati jana hernuncha mero video wahasanga euta kura sodhnu thiyo ki ma afno vlog Nepali ma banaudai chu haina. But maximum Nepali haru mero video hernu hudaina ke. Ma madhes area ma baschu and eta body hindi nai manche haru bhanna khojchan kinaki maximum manche haru India bada aako hunchan chahe ghumna hos ya hunchan yaha settle bhako chan. सो मधेसतिर चाहिँ बढी हिन्दी चल्छ नेपाली पनि चल्छ बट म्याक्सिमम चाहिँ हिन्दी नै चल्छ त्यही सोध्नु थियो कि जतिजना हुन्छ नि सब्सक्राइबरहरू मेरो जुन रेगुलर भिडियो हेर्नुहुन्छ उहाँसँग सोध्नु थियो नेपालीमा बनाउँ कि हिन्दीमा बनाउँ तपाईँहरू भन्नु क्या म कन्फ्युज भइसकेको छु वाट आई हेभ टु डु सुड आई मेक माई भिडियोज इन हिन्दी ल्याङ्ग्वेज अर नेपाली ल्याङ्ग्वेज हिन्दीमा चाहनुहुन्छ भने म बनाउन सक्छु कमेन्टमा भन्नु होला हो तपाईँ हुँदा हिन्दीमा बनाउनु हामी सपोर्ट गर्छौँ मैले आफ्नो चार्ट हेरेँ होइन एनालिटिक्स हेरेँ त्यसमा म्याक्सिमम् चाहिँ भ्युज इन्डियाबाट आएको छ एन्ड नेपालबाट चाहिँ अलि थोरै आएको छ नेपालीमा बनाऊ कि हिन्दीमा अब यो तपाईँमाथि हो कमेन्टमा भन्नु सो दुई तिन दिनमा एउटा सर्ट्स म हाल्छु होइन हिन्दीमा त्यो भिडियो हेरेर भन्नु होला मलाई हिन्दीमा बनाउनु पऱ्यो कि नेपालीमा सो द्याट्स मच फर टुडे सी यु अल इन नेक्स्ट भिडियो गाइज बाई टेक केयर